समाचारको सह प्रायोजक City University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC. इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढी यहाँ वर्ष 2021-17 को भर्ना चलिरहेको छ। एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटिटिभ एक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर। कालेबुङ महाविद्यालयको अनलाइन भर्नाबारे सूचना। कालेबुङ महाविद्यालयको शैक्षिक सत्र 2021-2022 अन्तर्गत पहिलो सेमेस्टर बीए, बीएससी, बीकम, बीबीए अनर्स अनि पहिलो सेमेस्टर बीए, बीएससी, बीकम प्रोग्राममा भर्ना लिनु चाहने प्रार्थी विद्यार्थीहरूले अनलाइन आवेदन गर्न सूचित गरिन्छ। विद्यार्थीहरू जसले उच्चतर माध्यमिक परीक्षा अथवा कुनै मान्यता प्राप्त शिक्षा बोर्डबाट समकक्षी परीक्षा उत्तीर्ण गरेका छन्, साथै इन्भाइरोमेन्टल स्टडिज अनि इन्भाइरोमेन्ट साइन्सलाई छोडेर अङ्ग्रेजी अनिवार्यका साथ कम्तीमा 4 वटा विषयहरू लिएर उत्तीर्ण गरेका विद्यार्थीहरूले भर्नाको निम्ति अनलाइन आवेदन गर्न सक्नेछन्। अनलाइन पञ्जीकरण 2 अगस्त 2021 देखि आरम्भ भइरहेको छ। इच्छुक प्रार्थी विद्यार्थीहरूले आगामी 20 अगस्त 2021 सम्ममा आवश्यक डकुमेन्टहरूका साथ आफ्नो अनलाइन आवेदन फारम बुझाइसक्नुपर्नेछ। कालेबुङ महाविद्यालयको वेबसाइट छ kalebungcollege.org.in। अहिले वर्षाकालको मौसममा जताततै पहिरो अनि भूस्खलनहरू भएर ज्यानमालको नोक्सानी भइरहेको बेला अर्कोतिर शिवक्रमपुर रेलवे परियोजनाको कार्य भने लगातार चलिरहेकामा हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले कडा आपत्ति जाहेर गर्दै यस परियोजनालाई अविलम्ब बन्द गरिनुपर्ने माग गरेको छ। अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङले आज गत केही दिन अघि भालुखोला टनेल दुर्घटना अनि भर्खरै 2 दिन अघि मात्र मामखोला भेलबारी दुर्घटनाको उदाहरण दिँदै यति भयङ्कर दुर्घटनाहरू भइरहेको भए तापनि परियोजनाको काम भने लगातार जारी रहनु दुर्भाग्यजनक हो भन्दै यसलाई अविलम्ब रोक लगाउनु पर्ने बताएका छन्। सुबुकबाट रम्फूसम्म जुन बाटो टनल लैजान्छ त्यो टनल लैजानको निम्ति सम्पूर्ण क्षेत्र नै वन क्षेत्र पर्छ र यहाँनिर जुन प्रकारले अमानुषिक तौरले रुख कटाइको काम भइरहेको छ र यो रुख कटाइको कामको कारणले गर्दा र विभिन्न जस्तो यो पहाडको कुरा छ, भौगोलिक भन्ने जुलोजिकल सर्वे अफ इन्डियाको रिपोर्ट छ, त्यसमा यो पहाड जस्तो सिस्मेटिक 3 र 4 जोनमा पर्छ र दार्जिलिङ सिक्किम हिमालयको जुन पहाड छ यो कलिलो पहाड छ र यहाँनिर यस्तो भन्दा बेसी क्षति पुगिरहेको हामीले देखिरहेका छौँ। त्यसको उदाहरणको निम्ति अस्ति मात्र भालुखोलामा टनल भत्किएर झर्यो एकापट्टि, अहिले आएर मामखोलामा आएर त्यो क्षेत्र नै डल्लै पहिरोले लग्यो। जुन पहिरोको चपेटमा हाम्रो 7 जना मजदुरहरू त्यो पहिरोको चपेटमा परे र यहीँकै स्थानीय मजदुरहरू पनि 2 जना त्यहाँ शिकार हुन पर्यो र त्यसले गर्दा अझै यो टनलहरू जुन बनाउने कामहरू भइरहेको छ यो काम यतिकै जारी रह्यो भनेदेखि यसले धेरैभन्दा धेरै नोक्सान पुर्याउनेछ र यो एरिया जुन छ यो एरिया सेन्सिटिभ एरिया हो भनेर हामीले बार भन्दै आएको। त्यसरी नै जुन यो 2-2वटा टिस्टा लो ड्याम 3 र 4 बनियो त्यसले पनि हामी साधारण हिसाबले पनि हामी जान्न सक्छौँ कि जुन नदीको सतह छ त्यो नदी बाँधिसकेपछि त्यो ब्लक भएको पानी अवश्य पनि त्यो दुईपट्टिको सतहमा जाने भित्र पस्ने काम भइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले देखिरहेको
सडकको दुर्गति आज अहिले भनौँ पहिला त्यति बेला हामीले 31A भनेर र अहिले NH10 भनेर जुन रोड छ त्यो रोडको अवस्था पनि दिनोदिन खस्कँदो छ र यो अहिलेको जुन कामहरू भइरहेको छ यसमा ठुलो ठुलो मेसिनहरू ल्याएर आउने कामहरू भइरहेको छ जसको भाइब्रेसनको कारणले गर्दा त्यो डल्लै क्षेत्र नै हल्लिएर पहिरो जाने काम भइरहेको छ। अर्कोपट्टि यताउति आएर त्यही के अरे त्यो जुन पहिरो जाने काम भइरहेको छ त्यसै मध्येमा फेरि NHPC होस् या रेलवेको होस् उहाँहरूले त्यहाँभित्र ब्लास्टिङ पड्काउने काम गरिरहेको छ। त्यसले झन् यो कलिलो पहाडलाई झन् क्षति पुगिरहेको हामी देख्छौँ र ब्लास्टिङको कारणले यतापट्टि आएर NHPC को डम्पिङको कारण डम्पिङ व्यवस्थित छैन। त्यो डम्पिङ व्यवस्थित नभएकोले गर्दा त्यो क्षेत्र अलिकति मात्रै पनि घाम लाग्यो भनेदेखि त्यो क्षेत्रमा हामी सास फेर्न धरि हामी समस्यामा परिरहेका छौँ हाम्रो त्यो क्षेत्रको मानिसहरू र त्यसले गर्दा डम्पिङ सँगसँगै यताउति पोल्युसनको कारणले गर्दा त्यो जति पनि अहिलेसम्म पिउने पानीको व्यवस्थाहरू पर्सनल्ली भए पनि पोली पाइपमा भए पनि लिएर जुन आएर त्यो गाउँ गाउँमा के अरे पानी खाने कुराहरू भइरहेको थियो त्यो पानीको सोर्सहरू सम्पूर्ण सुकेर गइरहेको हामी महसुस गरिरहेका छौँ। त्यसले गर्दा यो सम्पूर्ण विषयलाई लिएर हामीले बार सुरुमै बार यो यहाँनिरको कुनै पनि निर्माण कार्य हुन्छ भनेदेखि EIA रिपोर्ट र EMP रिपोर्ट त्यहाँको योजना त्यो घटना घट्नु भन्दाखेरि त्यसको प्रिक्वेसनको लागि के योजनाहरू बनाइन्छ भन्ने कुरालाई अनदेखा गरेर यो कामहरू भइरहेको छ। अर्को कुरा NHPC को जुन ड्याम बनाउने काम भइरहेको छ यो अति हतारमा गरिरहेको हामी महसुस गरिरहेका छौँ किनभने गभर्नमेन्ट अफ इन्डियाबाट इन्भाइरोमेन्ट मिनिस्ट्रीबाट उहाँहरूलाई जुन NOC अहिलेसम्म पाएको छ त्यो NOC को आधारमा हो भनेदेखि त्यो क्षेत्रमा जाने बाटो फाँडफुँड गर्नु सक्छ त्यहाँनिर कहाँ काम गर्ने त्यो कुन क्याम्पहरू राख्ने कहाँ क्याम्पहरू राख्ने सामानहरू कहाँ राख्नु सकिन्छ भन्ने सम्मको मात्र NOC छ जबकि उहाँहरूलाई टनल खन्ने आजसम्म पनि गभर्नमेन्ट अफ इन्डियाले पनि NOC दिएको छैन। तरै पनि यहाँनिर इर्कोनले जबरजस्ती के अरे टनल खनेर यहाँ विनाश निम्ताइरहेको हामी देखिरहेका छौँ। यसले गर्दा हाम्रो अन्तिम भनाइ चाहिँ के हो भनेदेखि यो सम्पूर्ण विषयहरूलाई ध्यानमा राखेर रेलवेको जस्तो म एउटा इक्जाम्पल चाहिँ तपाईहरुलाई छोटोमा दिन्छु जो मैले लिखित छैन कि जस्तो वन विभागले रुख काट्छ अनि ट्रान्जिट पास टिपी दिएर कहीँ पनि लैजाने काम गर्छ र वन विभागको नियम अनुसार कहिले पनि जुन 15 देखि सेप्टेम्बर 15 सम्म कुनै रुखपात काट्नु सक्दैन र ट्रान्जिट पास पनि एलाउ छैन। 3 महिना वर्षा कालीनमा चाहिँ कुनै पनि ढालफाँडको काम हुँदैन भनेर गभर्नमेन्ट अफ इन्भाइरोमेन्ट भनौँ गभर्नमेन्ट अफ इन्डियाको इन्भाइरोमेन्ट मिनिस्ट्रीले मानिलिएको यसलाई हामी पर्यावरण दिवसको रूपमा पनि मनाउने गरिरहेका छौँ। तर त्यहाँनिर यो सम्पूर्ण कुरालाई अनदेखा गरेर र्यान्डम रुखहरू काट्ने काम भइरहेको छ, जतासुकै डम्पिङ गर्ने कामहरू भइरहेको छ, जहाँसुकै खनिरहेको छ टनल सिधासिधी टनल एकापट्टि भयो, त्यसको अल्टरनेटिभ टनल मैला फ्याँक्नुको लागि मात्रै टनलहरू जतासुकै टनलहरू खन्ने काम भइरहेको छ। त्यसको इफेक्ट चाहिँ त्यो छेउछाउको गाउँहरूमा परिरहेको छ र त्यसले गर्दा हामी सङ्गठनको तर्फबाट माग गर्न चाहन्छौँ रेलवे परियोजनाको सबै कार्यहरू तुरन्त बन्द हुनुपर्छ।
नत्र भने यो स्थितिमा अहिले हाम्रो त्यो गाउँहरू बाँच्न सक्दैन, त्यो रोडहरू रहन सक्दैन। एकापट्टि मुनिबाट एनएचपिसीको ड्यामले पानी भित्रसम्म सिपेज भएर पहिरो तान्ने काम गरिरहेको छ भने एकापट्टि आएर ब्लास्टिङ गरेर टनल खनेर अर्कोपट्टि फेरि पहिरो नै निम्ताइरहेको हामी देखिरहेका छौँ। मैले अघि नै भने दार्जिलिङ हिमालय र सिक्किम हिमालयको जुन पहाडी भेग छ यो चाहिँ अति कलिलो पहाड हो। यो चाहिँ फेरि सिस्मिक त्यो 3 र 4 जोनमा पर्छ। जो जोनमा परेको कारण भूकम्पको फ्रन्ट एरिया हो, फ्रन्ट क्षेत्र हो र त्यसले गर्दा भूकम्प त अझै आउनु बाँकी नै छ। भूकम्प पनि आयो भने यहाँनिर केही पनि रहन्छ जस्तो हामी महसुस गर्दैनौँ। त्यसले गर्दा हामी रेलवेको काम अहिले इमिडिएट ठप्प भएको हुनपर्छ। नम्बर 2, न्यायिक पर्यावरण अन्तर्गत रेलवे परियोजनाको पर्यावरण र सामाजिक प्रभाव साथै अन्य ठुला निर्माण परियोजनाहरूमा एक स्वतन्त्र अनुसन्धानको आदेश दिनुपर्छ। अर्को कुरा, निर्माण स्थलहरूमा मूल वा मृत वा घाइते भएका सबै व्यक्तिहरूलाई उचित क्षतिपूर्ति दिनुपर्छ औ मजदुरहरूको मृत्युको बारेमा छुट्टै छानबिन उपयुक्त अधिकारीहरूबाट हुनुपर्छ। भनौँ न्यायिक अधिकारीहरूबाट चाहिँ त्यसको छानबिन हुनपर्छ। र टिस्टाको जुन क्षेत्रहरूमा हाम्रो वन क्षेत्र पर्छ उनीहरूको वन अधिकार अधिनियम अनुसार त्यहाँको सम्पूर्ण अधिकार र पर्जापट्टा दिएर त्यहाँको सुरक्षालाई ध्यानमा राखेर चाहिँ सरकारले निर्णय लिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। अच्छा, यो माग चाहिँ तपाईँहरूले कहाँ माने कम्पनीलाई नै पेस गर्नुभयो या त जिल्लापाल मार्फत त्यस्तो? यो हामीले अपिल गरेको सरकारलाई, यो कम्पनीसँग त सम्बन्धित छैन। यो रेलवेको अहिले टनल खन्ने काम जुन चाहिँ बन्द हुनुपर्छ भनेर भन्नुहुँदैछ, यो बर्खाको लागि मात्रै कि हमेसाको लागि? ओरिजिनल कुरा भन्नु हो भनेदेखि त यो जुन रेलवेको काम छ, टनल खनेर जुन रेल लाने उयो छ, यो कहिले पनि सक्सेस हुन्छ भन्ने हामी मान्दैनौँ। यो बनिएर पनि सक्सेस चाहिँ हुँदैन। Providing more than 100 need-based programs in humanities, science, commerce and professional fields. A place to get the future you wanted. CT University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.